का छोटे महारानीहरूलाई आफ्नो ब्याग भिर्नको लागि पनि एउटा सेक्युरिटी गार्ड चाहिन्छ। हामी कहाँ पुग्यौँ? हामीले त्यो कुराको समीक्षा गर्ने कि नगर्ने? अर्को कुरा, आजको राजाहरू कस्ता छन् भन्दा भारतमा 8 वर्ष बसेर 10 वर्ष नेपालमा क्रान्ति गराउने र जनताका छोरालाई मराउने। पहिलाको इतिहास हेरौँ, हरेक लडाइँ र आन्दोलनमा राजाका रानीहरूले आफ्ना सैनिकहरूलाई उनीहरूको मनोबल बढाउनको लागि खाना आफ्नै हातले पकाएर खुवाएर हिँड्थे। हजारौँवटा राजाहरूले राज्य गर्नुभन्दा बरु एउटा अभिभावकको रूपमा एउटा राज संस्थाको परिकल्पना यो पार्टीले गरेको हो। र राजाकै कुरा गर्दा, पहिला त एकजना राजाले खाएका थिए, अहिले त हजारौँ छोटेहरूले खाएका छन् नि त। सङ्घीयताका नाममा आज देश लुटिएको छ। मैले भन्छु, यो संहिताको नाममा बिचमा झुन्ड्याएको प्रदेश सरकार खारेज गर्नुपर्छ। जनताका मुद्दामा स्थानीय सरकार छ, केन्द्रीय सरकारले केन्द्रीय सरकारबाट बजेट विनियोजन भएर त्यो स्थानीय लेभलमा पुरा परिचालन गरेर काम गर्न सकिन्छ। त्यो बिचको प्रदेश सरकार भनेर झुन्ड्याएको पेन्डुलम न यता छ न उता छ, त्यो खालि नेता पोस्ने मात्रै एउटा, त्यो एउटा चाहिँ पिरामिड जस्तो बनाएर राखेको संस्थालाई पनि क्र्यास गर्नुपर्छ भन्ने हाम्रो मुद्दा हो। बालेन त्यसै जन्मिएको होइन त, त्यो युवाहरूको सोच, भिजन, फ्रस्ट्रेसन सबै उत्रेर बालेन जस्ता युवा जन्मिए। म स्वतन्त्र सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तर यो संसदीय निर्वाचनमा चाहिँ स्वतन्त्र भन्दा पनि यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा भ्रष्ट दलको विकल्प एउटा राम्रो दल नै हो, भ्रष्ट दलको विकल्प स्वतन्त्र उम्मेदवारी चाहिँ होइन। मेरो विचारमा, मेरो आँखा अगाडि मैले यो देशको माटो सुहाउँदो पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले हामी सामान्य जनताहरूको जीवनसँग जोडिएर वकालत गर्ने एउटा राम्रो व्यक्तित्व पाएको छ राजेन्द्र लिङ्गदेन, जसले मुलुकका सारा नागरिकहरूको दुःखलाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ। मैले त्यो एकमात्र नेता राजेन्द्र लिङ्गदेनलाई देखेर यो पार्टीमा प्रवेश गरेको हुँ। बाँकी स्वतन्त्रको कुरा गर्नुभयो, ठिक छ, अब पुराना दलहरूबाट मान्छे रुष्ट हुन पाउँछ, मान्छेलाई रिस उठ्न पाउँछ, मान्छेमा फ्रस्ट्रेसन छ नि त, हत्कडी लगाएका हात त यिनै हुन् त, होइन? खुलियाम डाका अपराधी भ्रष्टाचारीहरू यो देशमा घुम्ने, अनि राज्य सत्ता विरुद्ध आवाज उठाउने मान्छेहरूलाई चाहिँ हत्कडी लगाउने। हरेक मान्छे बालेन जस्तो बन्नुपर्छ, तर बालेनको चस्मा लगाएर मान्छे बालेन चाहिँ बन्न सक्दैन है। यही हो, बालेनलाई जुन किसिमको साथ, सपोर्ट र उत्साह जनताहरूले दिए, त्यस्तै किसिमको उत्साह म स्वतन्त्र उठेँ भने मैले नपाउन सक्छु है। किन भन्दाखेरि मभित्र के क्षमता छ त्यसलाई त मूल्याङ्कन गरेर दिने हो नि। र काठमाडौँकै कुरा गर्दै गर्दा हामीले मत परिणामलाई बिर्सन हुन्न। 61,000 स्वतन्त्र उम्मेदवारको बालेनले ल्याउँदाखेरि 68,000 पार्टीभित्रकै उपमेयर सुनिता डङ्गोले ल्याएको इतिहासलाई पनि हामीले भुल्न हुन्न है। किन भन्दा पार्टीभित्र पनि राम्रो व्यक्ति रहेछ भने त अहिले त मान्छेले चाहे स्वतन्त्र होस् चाहे पार्टीको होस्, मान्छेले टार्गेट गरेको व्यक्ति नै हो। पार्टीभित्र पनि राम्रो व्यक्ति छ भने त्यसले राम्रोसँगले मत ल्याउन सक्छ, पार्टीसँग खासै सरकार छैन। स्वतन्त्रै भए पनि उसको इतिहास गए गुज्रेको छ, ट्यापे छ, गन्जाडी छ, हिजो मान्छेलाई थर्काउँदै मार्दै हान्दै हिँडेको छ भने त्यसलाई भोट दिन्छ र स्वतन्त्र भन्दैमा। अहिले अब तपाईँ एउटा अभियन्ताको रूपमा आउनुहुन्थ्यो, समाजमा भएका विकृति विसङ्गति, राजनीतिक विकृति र विसङ्गति, विशेष गरी सरकारले गरेका, जनताहरूले गरेका दमनहरू, अन्यायहरू, अत्याचारहरू, भ्रष्टाचारहरू, त्यसका विरुद्धमा सशक्त रूपमा सामाजिक सञ्जालमा आफ्ना लेख रचनाहरू, आवाजहरू दिने व्यक्ति, अहिले अब एउटा स्वतन्त्र अभियानमा हुनुहुन्थ्यो भनौँ न त्यति बेला, अब एकाएक तपाईँ राप्रपा प्रवेश गर्नुभयो, किन गर्नुभयो? सुरुवाती प्रश्न म यहाँबाट गर्छु तपाईँलाई। धेरै धेरै धन्यवाद प्रश्नको लागि, र यो अहिलेको परिप्रेक्ष्यमा एकदमै सान्दर्भिक प्रश्न, विशेष गरी देशलाई चाहिँ राम्रो बनाउनुपर्छ र यो मुलुकलाई चाहिँ हामी जस्ता युवाहरूको चाहिँ भविष्य चाहिँ फुल्ने फुलबारी बनाउनुपर्छ भन्ने म जस्तै चाहना भएका युवाहरूको लागि यो राम्रो प्रश्न हो। तपाईँले भन्नुभयो, धेरै लामो समयसम्म म सामाजिक कामहरू गर्दै सडकमा पनि कुदिरहेँ होइन, हामीले धेरै दुःखी गरिबहरूको लागि पनि काम गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि अब हामीले आफ्नो तर्फबाट गर्ने आफ्नो योगदान त दिएकै थियौँ, तर जति राष्ट्रले यो देशको नागरिकहरूलाई गर्नुपर्ने थियो र हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले तपाईँ हाम्रो मनोभावनालाई चाहिँ नबुझेर राजनीतिको नाममा अरू केही गर्न थालेपछि चाहिँ अब हामीले सधैँभरि अभियान मात्रै चलाएर हुँदैन, हामीले सधैँभरि सडकमा मात्रै कराएर हुँदैन, बरु कम्तीमा यो भ्रष्टाचार जति पनि यो देशमा भइरहेछ यो समग्र भ्रष्टाचारको जरो उखेल्न पनि एउटा जबरजस्त नयाँ पुस्ता चाहिँ राजनीतिमा आउनै पर्छ। किनभने राजनीति भनेको राज्यको मूलनीति हो, जसले राज्यको नीति बनाउनुको साथसाथै जनताको जीवनलाई पनि उकास्ने खालको एउटा त्यो परिवेशमा बसेर काम गर्ने मान्छेको आवश्यकता छ भनेरै म ठ्याक्क वैशाख 1 गतेबाट चाहिँ यो पार्टीमा प्रवेश गरेर अझ समाजसेवा कै हिसाबमै अगाडि बढौँ भनेर लागिरहेको छ। नयाँ वर्षमा प्रवेश गर्नुभयो, हजुर। अब तपाईँ सामाजिक अभियन्ता हुँदा, विशेष गरी तपाईँ जापान पनि अब शिक्षाको सवालमा भन्नुभयो, धेरै एजुकेसनको सवालमा, कामको सवालमा लामो समय जापान पनि बस्नुभयो, जुन जुन पोस्टहरू तपाईँको देखिन्थ्यो नि, एउटा ज्वाला, तपाईँको नाम नै ज्वाला छ होइन, एउटा आक्रोशको
एउटा पीडाको र समाजमा भएगरेका घटनाक्रमहरू समाजमा भएगरेका क्रियाकलापहरूका विषयमा तपाईँले जुन किसिमबाट चित्रण गर्नुहुन्थ्यो अब त्यसरी किन बिस्तारै मधुरो मधुरो हुँदै गयो भन्नेहरू पनि छन् के भन्नुहुन्छ यस्तो हो सर अब तपाईँले मलाई मेरो वैदेशिक यात्राको कुरा गरिरहनु भयो जब हामी नेपालीहरूको गरिबी चाहिँ हाम्रो एयरपोर्टबाटै सुरु हुन्छ क्या जब हामी या जा नेपालबाट चाहिँ उडेर कुनै अर्को देशमा जान्छौँ त्यो देशको एयरपोर्ट हेर्दा र मेरो देशको एयरपोर्ट चाहिँ कल्पना गर्दै गर्दा र कम्पेरिजन गर्दै गर्दा हाम्रो देशको गरिबी त एयरपोर्टबाटै सुरु हुने रहेछ भन्ने खालको त्यो त्यो खालको भाव चाहिँ मलाई मात्र होइन हरेक नेपालीहरूको मनमा आउँछ र बाँकी तपाईँले प्रश्न गर्नुभयो मलाई तपाईँको जुन पहिला जस्तो लेख्थ्यो जस्तो बोल्थ्यो जसरी नेताहरूलाई गाली गर्थ्यो तपाईँको कम इनोसेन्ट कम भयो भन्ने हो कि हरेक कुराको एउटा टाइम आउँछ होइन हामीले सधैँभरि गाली गलोजको मात्र राजनीति गरिरहने कि हामीले सधैँभरि अरूलाई नराम्रो मात्रै भनिरहने कि खबरदारी मात्रै गरिरहने कि आफू नै राम्रो गरेर देखाउने अब त म यस्तो प्लेटफर्ममा छु जहाँ मैले आफै बसेर राम्रो गर्न सक्नुपर्छ अर्कालाई नराम्रो भनिरहने समय अब मैले राम्रो काममा लगाउनुपर्छ हामीले यो 20-30 वर्षदेखि राज्य सत्ता कब्जा गरेर बसेका यो देशका ठुल्ठुला नेताहरूको भाषण टेलिभिजनबाट हेरेका छौँ उनीहरूको गाली गलोज हेर्दा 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 अबको युवा पुस्तालाई त गाली गर्न पनि घिन लागिसकेको स्थिति छ तपाईँ हामी देख्छौँ यो देशका प्रधानमन्त्री होइन ठुल्ठुला पार्टीका अध्यक्षज्यूहरू शीर्ष नेताहरू आज कस्तो एउटा थर्ड क्लासको गाली गलोजमा उत्रिरहनु भएको छ ठुलो आमसभा हुन्छ त्यो आमसभामा एउटा गरिब जसको घरमा बेलुका चुलो बल्दैन त्यस्तो मान्छे पनि कुनै पनि पार्टीको नेता एउटा ठुलो सम्मेलनमा आयो भने उसको अनुहार हेर्नलाई पुग्छ उसको विचार सुन्नलाई पुग्छ होइन गाउँमा खेती किसानी गरेर एउटा किसानको घरमा मल छैन त्यो व्यक्ति एउटा ठुलो नेता आउँदा त्यही आश्वासनको पोको मात्रै भए पनि लिएर आएको छ कि मेरो नेताले भनेर त्यहाँ पुगेको हुन्छ तर त्यहाँ जाँदाखेरि उसले बेलुका घरमा फर्केर ल्याउने भनेको उही जोक उही गाली उही गलोज एउटा किसानले मल पाउँदैन नि त एउटा नेताले अर्कोलाई गाली गर्न थाल्यो भने एउटा गरिबको घरमा चुलो बल्दैन नि त एउटा नेताले अर्कोलाई गाली गर्न थाल्यो भने यो गाली गलोजको राजनीति भन्दा पनि अब यसलाई कन्स्ट्रक्टिभ तरिकाले हामी आफूले नै कसरी गरिरहने हामीले त खालि नराम्रो संस्कारहरू मात्रै सिक्यौँ हामीले समाजमा नेगेटिभिटी मात्रै सिक्यौँ हामीले अब पोजिटिभमा कसरी भन्ने म त अब एउटा समाजसेवा भन्दा पनि अब हिजो म खबरदारी गर्ने ठाउँमा थिएँ आज त झन् डाइरेक्टै खबरदारी गर्ने ठाउँमा छु तर फेरि त्यो खबरदारीको नाममा मैले मेरो एउटा ऊर्जाशील समय जो देशको लागि सोच्न सक्छु जनताको लागि सोच्न सक्छु आफ्नो पार्टीको लागि र आफ्नो व्यक्तित्व विकासको लागि सोच्न सक्ने समय फेरि मैले अर्कोलाई नै गाली गरेँ भने त त्यो त खासै धेरै त्यसले राजनीतिमा ठुलो परिवर्तन ल्याउँछ जस्तो लाग्दैन अब हामीले गर्नु पर्यो हामीले राम्रो किन अर्कोलाई नराम्रो भनिरहने समय हामीले आफू राम्रो बनाउन लगाए त भइहाल्यो नि त्यो भएर तर फेरि यो भन्दै गर्दा कसैले भ्रष्टाचार गर्यो भने त्यसको भण्डाफोर गर्न चाहिँ मलाई कुनै आइतबार पर्खनु पर्दैन म गर्छु अलिकति मानसिकता परिवर्तन भएको हो कि पहिला भन्दा पहिला अब जुन किसिमबाट राष्ट्रपतिदेखि लिएर बडा महारानीको उपाधि समेत तपाईँले दिनुहुन्थ्यो होइन हरेक चिजहरूको एउटा समय आउँछ संसार परिवर्तनशील छ मान्छे पनि बच्चा एउटा जन्मेर ठुलो हुँदै जाँदाखेरि उसमा पनि नयाँ नयाँ सोच नयाँ नयाँ भावनाहरूको विकास हुन्छ यो जैविक परिवर्तनले मान्छेमा एउटा मानसिक परिवर्तन पनि ल्याउँछ यो समय सँगसँगै मान्छे यथास्थितिवादी होइन नि त हिजो एक समय थियो जहाँ जुन अनुसार त्यसै अनुसार लड्नुपर्ने भयो निर्मला पन्तको हत्याकाण्ड भयो हामी जनताहरू त्यसको आन्दोलनमा जानुपर्ने भयो त्यो एउटा सिनारियो थियो एमसिसी आयो त्यसको विरुद्धमा हामी लड्यौँ हाम्रो साथीको टाउकोबाट गोली गुज्र्यो अझै पनि त्यो साथी मानसिक रूपमा विक्षिप्त छ त्यतिखेर एउटा किसिमको एउटा मुभमेन्ट चलाउनु पर्थ्यो समाज परिवर्तनको सिलसिलामा हरेक दिन नयाँ समय आउँछ त्यो नयाँ समयमा आफूले कसरी हिँड्ने भन्ने मात्रै नै हो त्यो परिवर्तन भन्ने कुरा हिजो यस्तो थियो आज यस्तो छ भन्ने चाहिँ होइन आजको सिनारियोमा अहिले त्यति धेरै कसैलाई गाली गरिरहनु पर्ने स्थिति त छैन केही लुप होल्सहरू जरुर छन् अब तिनीहरूलाई हामीले टाल्ने काम चाहिँ गर्नुपर्छ अब धेरै स्वतन्त्र अभियन्ताहरू हुनुहुन्छ जो अब काठमाडौँमा बालेन शाह स्वतन्त्र रूपमा जितेर आउनुभयो एउटा स्वतन्त्र मुभमेन्ट चलाउनु भयो उहाँले जस अनुरूप जनताको मत पनि प्राप्त गर्नुभयो तपाईँहरू त आखिर यो पार्टीमा लागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर आफ्नो छविलाई आफ्नो भविष्यलाई अलिकति अन्यलतातर्फ धकेल्नु भयो भनेर भन्नेहरू पनि कसले भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्दाखेरि ज्वाला सङ्ग्रहलाई कत्रो नाम थियो होइन कसले भन्छ र कि पार्टीमा लाग्दैमा मान्छे बिग्रने भन्ने होइन मान्छे खराब हुनको लागि अथवा राम्रो हुनको लागि पार्टीभित्र बसे पनि राम्रो मान्छे राम्रै बन्छ खराब मान्छे पार्टीमा नभए पनि ऊ त खराबै नै हुन्छ नि होइन कोही व्यक्ति पार्टीमा लाग्दैमा ऊ सकिहाल्ने भन्ने होइन म त के चाहन्छु भने यो देशलाई यो युगलाई परिवर्तन गर्न चाहने युवाहरू जुनसुकै पार्टीमा लागे पनि हुन्छ
मेरो विचारमा मेरो आँखा अगाडि मैले यो देशको माटो सुहाउँदो पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले हामी सामान्य जनताहरूको जीवनसँग जोडिएर वकालत गर्ने एउटा राम्रो व्यक्तित्व पाएको छ राजेन्द्र लिङ्गदेन, जसले मुलुकका सारा नागरिकहरूको दुःखलाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ। मैले त्यो एकमात्र नेता राजेन्द्र लिङ्गदेनलाई देखेर यो पार्टीमा प्रवेश गरेको हुँ। बाँकी स्वतन्त्रको कुरा गर्नुभयो, ठिक छ, अब पुराना दलहरूबाट मान्छे रुष्ट हुन पाउँछ, मान्छेलाई रिस उठ्न पाउँछ, मान्छेमा फ्रस्ट्रेसन छ नि त, नयाँ युवा पुस्ता परिवर्तन चाहिरहेका छन् होइन, रोजगारी छैन, वैदेशिक, मैले हिजो मात्र समाचार पढेको 4-5 महिना अगाडिदेखिको अहिलेसम्मको लिस्ट हेर्दा 5 लाखभन्दा बढी युवाहरूले त यो दशैँभन्दा पछाडि मुलुक छोडिसकेका छन्। त्यही युवाहरूमा यो मुलुक परिवर्तन होस्, राम्रो होस्, कोही एउटा राम्रो लिडर आओस् भन्ने चाहना त जरुर छ नि त। अब जेनेरेसन हिजोको जस्तो होइन त्यो पत्रिका पढेर जज गर्ने जमानाको छैन, हरेक व्यक्तिको हातमा स्मार्टफोन छ, उसले स्मार्ट तरिकाले सोच्छ र मैले छानेको स्मार्ट नेता कस्तो हुनुपर्छ भनेर अबको युवा विवेकशील भएको छ। त्यही कारणले गर्दा बालनको उदय भएको हो, बालन त्यसै जन्मिएको होइन नि त, त्यो युवाहरूको सोच, भिजन, फ्रस्ट्रेसन सबै उत्रेर बालन जस्ता युवा जन्मिए। म स्वतन्त्र सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु, तर यो संसदीय निर्वाचनमा चाहिँ स्वतन्त्र भन्दा पनि यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा भ्रष्ट दलको विकल्प एउटा राम्रो दल नै हो, भ्रष्ट दलको विकल्प स्वतन्त्र उम्मेदवारी चाहिँ होइन। तसर्थ यदि यी भ्रष्ट दलहरूलाई पाखा लगाएर देशमा सुशासन, शान्ति, सुव्यवस्था र नागरिकले चाहेको जस्तो व्यवस्था ल्याउन एउटा महत्त्वपूर्ण र परिवर्तनकारी भूमिका खेल्दै हो भने दलमै आबद्ध, मलाई म साथीहरूलाई मेरै पार्टीमा आउनुपर्छ भनेर पनि भन्दिनँ। नयाँ दल खोल्नुहोस् अथवा तपाईँहरूलाई जुन दलमा जानु इच्छा लाग्छ, जुन दलले यो देशको विकास गर्छ जस्तो लाग्छ र जुन दलका नेताहरूको आँखामा हेर्दा तपाईँहरूले आफ्नो भविष्य देख्न सक्नुहुन्छ, त्यो दलमा जानुहोस् र पोलिटिक्समा आउनुहोस्। यसलाई सधैँभरि डर्टी गेम भनेर राजनीतिबाट राम्रो राम्रो युवाहरू पन्छ्यो भने त्यो ठाउँ नराम्रो व्यक्तिले लिन्छ नि त। एउटा राम्रो व्यक्तिले पाउने पद कुनै नराम्रो व्यक्तिको हातमा गइसक्यो भने त्यसले त देशमा एउटा डिजास्टर अहिले भएको पनि त्यही हो नि। यदि 20 वर्ष अगाडि हामीले छानेको नेताहरूले राम्रो गरिदिएको भए आज ज्वाला सङ्ग्रौलाहरू समाजमै ठिक थिए नि त, किन आउनु पर्थ्यो राजनीतिमा? 20 वर्ष अगाडि यो देशका नेताहरूले जुन यो देशमा गद्दारी गरिदिए अथवा 40 वर्ष अगाडि जुन किसिमको वितण्डा मचाइदिए, 20 वर्ष पछिको जेनेरेसन फर्केर हेर्दै गर्दा अहिले ल अब त नहुने रहेछ। कति वर्ष हेर्ने? 2007 हेऱ्यो, 17 हेऱ्यो, 46 हेऱ्यो, 62-63 आन्दोलनपछि ल्याएको यो व्यवस्थाले देशमा 13 वटा सरकार परिवर्तन भयो। गणतन्त्र प्राप्तिपछि परिवर्तन भएको यो 13 वटा सरकारले यो देशलाई 13 पटक बजार्यो, 13 पटक भिरबाट खसाल्यो। हामी नेपालीहरूको स्वाभिमान बिक्री भयो कौडीको भावमा। आज नेपालको प्रधानमन्त्री कुनै एउटा विदेशको चाहिँ दूतावासमा भेट्न जाँदाखेरि त्यहाँको एउटा सामान्य मान्छेले स्वागत गर्छ, खोइ हाम्रो विरासत, खोइ हाम्रो स्वाभिमान। त्यसमा पनि देशको अर्थतन्त्र डामाडोल भएको छ, युवाहरूलाई रोजगार छैन, कर्णालीमा चामल छैन, अहिले ताप्लेजुङमा एउटा एम्बुलेन्स छैन, बाटोघाटको सुविधा छैन, नेताहरूको जीवनस्तर हेरौँ त। गणतन्त्रले यो व्यवस्थाले जति जनतालाई बनाउनु पर्थ्यो त्यति बनाएन, बन्नुपर्नेहरू जो थिए ती नेताहरू थिए, नेताहरूको मात्र जीवनस्तर उक्स्यो। तसर्थ हामी जस्तो मुलुकलाई एउटा परिवर्तनको बाटोमा लानुपर्छ र साँच्चै विकास चाहिँ त्यो पत्रिका अथवा टेलिभिजनमा अन्य देशको विकास हेरेर जिब्रो पड्काउने होइन कि, अब आफ्नै देशमा विकास गर्नको लागि पनि केही हामी नयाँ चाहिँ आउनै पर्छ भन्ने लागेर म लगायत अहिले धेरै स्वतन्त्रहरू पनि आइराख्नु भएको छ आफ्नो आफ्नो ठाउँबाट सशक्त रूपमा भूमिका खेलिदिनु हुन पनि म अनुरोध गर्दछु। अब तपाईँले भन्नुभयो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा चाहिँ हामी पार्टीमा आबद्ध हुनुपर्छ, आफूलाई जुन ठिक लाग्छ त्यो पार्टीमा आबद्ध हुनुपर्छ भनेर भन्नुभयो। र पुस्तान्तरण र रूपान्तरणसहित आएको नयाँ नेतृत्व लिएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हामीलाई ठिक लाग्यो, त्यसको मूल नेतृत्व राजेन्द्र लिङ्गदेन हामीलाई ठिक लाग्यो र हामी राप्रपा प्रवेश गऱ्यौँ भन्ने कुरा पनि राख्नुभयो। तर राप्रपाको विगत हेर्ने हो भने पूर्व पञ्चहरूको पार्टी राजाको दरबारको वरिपरि अथवा राजाको दरबारको ढोका वरिपरि घुमेर यो देशलाई अलिकता पछाडि पार्ने पार्टी भनेर जुन किसिमबाट व्याख्या गरिन्छ, यो देशको जुन गतिमा विकास हुनुपर्ने थियो त्यसलाई पछाडि पारेको पार्टी, जनताको अधिकारलाई कुण्ठित गर्नलाई सहयोग गरेको पार्टी भनेर चिन्ने गरिन्छ, त्यो पार्टीले किन रोज्नु भयो भन्ने प्रसङ्ग अझै पनि उठिरहेको छ। अब यसको जवाब त तपाईँ त आजको जेनेरेसनको मान्छे हो, अझै त्यही मोनार्कीलाई मान्ने पार्टीलाई। मैले बुझेँ म तपाईँलाई यसको स्पष्ट जवाफ मैले दिनुभन्दा पनि यो तपाईँकै क्वेसन छ, तपाईँकै प्रश्नमा यसको जवाफ मैले भेटेँ। हजुरले भन्नुभयो त्यत्रो चाहिँ पूर्व पञ्चहरूको पार्टी अथवा दरबारको वरिपरि
खेलेको पार्टीमा पनि एउटा नयाँ नेतृत्वले विद्रोह गरेर आएको छ जो आज राजेन्द्र लिङ्गदेन हाम्रो अगाडि हुनुहुन्छ र जसले विद्रोह गर्ने आँट गर्यो त्यस्तो व्यक्तिलाई हामीले सपोर्ट गरेर अझ माथि पुर्याउने हो। अर्को कुरा यो राजसंस्था राजतन्त्रको कुरा गरिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र भनेर कहिल्यै पनि भनेको छैन, उसले राजसंस्थाको कुरा गरिरहेको छ। राजसंस्था भनेको देशको एउटा अभिभावकीय संस्था हुनुपर्छ भन्ने खालको उसको परिकल्पना हो। म पनि हिजोका दिनमा गणतन्त्र यो देशको बेस्ट व्यवस्था हो किन भन्दा गणतन्त्रको विकल्प अर्को हुन सक्दैन भनेर मै पनि हिँडेको मान्छे हो। हेऱ्यौ नि त 15 वर्ष त आजको दिनमा गणतन्त्र प्राप्तिपछि यो देशमा जन्मिएको मेरो भाइले मेरो बुवालाई बुवा तपाईँको टोपी बाङ्गो भयो अब सिधा लगाउनुहोस् भनेर ऊ सिकाउन सक्ने भइसक्यो तर गणतन्त्रले नेपाली जनतालाई के दियो? गरिबिसी भए के दियो? अशिक्षा, अन्धकार, बलात्कार, भ्रष्टाचार, छोरीहरू सुरक्षित छैनन्। त्यसमा महिला राष्ट्रपति अघि कुरा गर्दै हुनुहुन्थ्यो, महिलालाई सर्वोच्च ठाउँमा पुर्याए पनि नेपाली महिलाहरू आज कहाँ छन्? समाजमा कहाँ छन्? घरमा कहाँ छन्? राजनीतिमा कहाँ छन्? उनीहरूको स्थान के हो? उनीहरूको हैसियत के हो? लिटरेसी रेट कति हो? महिला मृत्युदर कति छ? होइन मातृ मृत्युदर कति छ? जन्मिने बच्चाहरूको औसत आयु कति छ? हामी नेपालीहरूको ह्याप्पिनेस इन्डेक्स कति छ? त्यो कुरामा गणतन्त्रले कसको घरमा चाहिँ गएर घाम झुल्काइदियो? यसको जवाब चाहियो नि। त्यही भएर यी हजारौँवटा राजाहरूले राज्य गर्नुभन्दा बरु एउटा अभिभावकको रूपमा एउटा राजसंस्थाको परिकल्पना यो पार्टीले गरेको हो। र राजाकै कुरा गर्दा पहिला त एकजना राजाले खाएका थिए, अहिले त हजारौँ छोटेहरूले खाएका छन् नि त। सङ्घीयताका नाममा आज देश लुटिएको छ। मैले भन्छु यो संहिताको नाममा बिचमा झुन्ड्याएको प्रदेश सरकार खारेज गर्नुपर्छ। जनताका मुद्दामा स्थानीय सरकार छ, केन्द्रीय सरकारले केन्द्रीय सरकारबाट बजेट विनियोजन भएर त्यो स्थानीय लेभलमा पुरा परिचालन गरेर काम गर्न सकिन्छ। त्यो बिचको प्रदेश सरकार भनेर झुन्ड्याएको पेन्डुलम न यता छ न उता छ, त्यो खालि नेता पोस्ने मात्रै एउटा त्यो एउटा चाहिँ पिरामिड जस्तो बनाएर राखेको संस्थालाई पनि क्र्यास गर्नुपर्छ भन्ने हाम्रो मुद्दा हो। यति धेरै जनप्रतिनिधिहरू हाम्रो जस्तो राष्ट्र ब्याङ्कमा पैसै नभएको ढुकुटीमा पैसै नभएको देशले कसरी पाल्न सक्छ त? भएको ढुकुटीको पैसा सबै नेताहरूले आफ्नो पर्सनल बेनिफिटको लागि युज गरिसके अनि यस्ता नेताहरूबाट अझै देशको विकास हुन्छ, तपाईँ हाम्रो प्रगति उन्नति, तपाईँ हाम्रो भविष्य यही देशमा सुरक्षित हुन्छ भन्ने कुराको ग्यारेन्टी पत्रकारज्यू तपाईँ दिन सक्नुहुन्छ मलाई आजको दिनमा? अब तपाईँले भन्नुभयो राजेन्द्र लिङ्गदेन विद्रोह गरेर आउनुभयो त्यही पार्टीभित्र भन्नुभयो, अझै पनि हालिमुहाली त राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यही पञ्च सोच भएका व्यक्तिहरूको छ भनेर भन्छन् नि। त्यो बाहिर भन्ने कुरा मात्रै हो, अहिले पुस्तान्तरण भइसकेको छ। हामी एउटा नवीन राप्रपाको परिकल्पनामा हिँडिरहेका छौँ र स्वयं पार्टी अध्यक्ष आफैमा पनि एउटा भर्खरको युवा जस्तै नै हुनुहुन्छ। अन्य दलका नेताहरूलाई हेरेर त हाम्रो पार्टीले त विद्रोहसहित एउटा नयाँ नेतृत्व ल्याएको छ र हामी जस्ता होइन भर्खरै पार्टी प्रवेश गरेकाहरूलाई एउटा नेतृत्व तहमा ल्याएर काम गर्ने वातावरण दिएको छ। यो भनेको तपाईँ हामी जस्तै युवाहरूले जोडिएर यसको विद्रोह गर्ने हो नि त। म त हिजोका दिनमा पनि सडकमा विद्रोही गरेर आएको, पार्टीभित्र नि त्यस्तो अन्याय अत्याचार भयो भने त सहेर बस्ने कुरा आउँदैन। तर हजुरले सुने जस्तो यो पार्टी कसैले यसले कब्जा गरेको उसले कब्जा गरेको भन्ने हुँदै होइन, यो पार्टीमा सबैजनालाई अटाउन सक्ने एउटा राम्रो वातावरण छ, एकदमै वेलकमिङ इन्भाइरोमेन्ट छ। त्यो म आफैले पनि फिल गरेको कुरा हो। त्यो कारण सर्ट टर्म मात्रै भएको छ, थोरै समय मात्रै भएको छ, 2 महिना पनि पुरा पुगेको छैन तपाईँ पार्टी प्रवेश गरेको, ठोकुवाका साथ भन्न सक्नुहुन्छ यी कुराहरू? हेर्नु, कुनै पनि चिजको असरलाई बुझ्न अबको युवा पुस्तालाई धेरै समय लाग्दैन। तपाईँले कुनै तपाईँको साथीलाई भेटेर 5 मिनट बसेर कुरा गर्नुभयो भने त्यो साथीको इन्टेन्सन थाहा हुन्छ। 2 महिना भनेको धेरै लामो पिरियड हो। राजनीतिमा एक दिन नै काफी हुन्छ कुनै पार्टी अथवा कुनै दल अथवा कुनै नेतालाई बुझ्न भने। म त 2 महिना अगाडिदेखि त्यसमा पनि म त पार्टीभित्र प्रवेश गरे पनि 1.5 महिना त भूमिकाविहीन भएर चुपचाप बसेँ नि। म किन चुपचाप बसेँ? यो 2 महिनाको पिरियडमा म अध्ययनको क्रममा थिएँ, यो पार्टीको इतिहासको अध्ययनको क्रममा थिएँ। एक दिनमै मान्छेले यति लामो पुस्तकहरू पढ्न सक्छन् भने मैले यो पार्टीको इतिहास हो, पार्टीमा कस्ता खालका मान्छे छन्, कस्तो खालको नेतृत्व चाहिँ पार्टीले परिकल्पना गरेको छ र यसको भविष्यको गन्तव्य र टार्गेट के हो? यो साँच्चै एउटा देखावटीको नाममा मात्रै आएको पार्टी हो कि मुलुक परिवर्तन गर्न आएको पार्टी हो भनेर मैले विश्लेषण गर्दाखेरि चाहिँ यो चाहिँ अहिले देखेका जति पनि एक्जिस्टिङ पोलिटिकल पार्टिजहरू छन् त्यो मध्येमा सबैभन्दा बेस्ट अप्सन चाहिँ अहिले युवाहरूको लागि चाहिँ यो पार्टी हो पनि भन्न चाहन्छु। र हाम्रो पार्टी अध्यक्ष स्वयंले भन्नुभएको छ हामी त भ्रष्टाचार विरोधी हो। हाम्रो मेन मुद्दा भनेकै जबसम्म यो मुलुकमा भ्रष्टाचार रहिरहन्छ तबसम्म सुशासन कहिल्यै पनि कायम हुन सक्दैन। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सराउ भनेर हिम्मत त कम्तीमा मेरो पार्टी अध्यक्षले गर्नुभएको छ नि त। यो हिम्मत आजको दिनमा हरेक दलका व्यक्तिहरूले गर्न आवश्यक छ। त्यो फेरि मुखले मात्रै होइन, यसलाई व्यवहारमा पनि
ढालेर व्यवहारमा कार्यान्वयन गरेर लगेर अगाडि बढायो भने चाहिँ अझ सबै दलहरू पनि सुध्रेर अगाडि जान्थे कि भन्ने पनि हाम्रो सोच हो। अब म तपाईँलाई एउटा प्रश्न गर्छु, के प्रश्न गर्छु भने कुनै समय देशमा राणा शासन थियो, राणाहरूले हाम्रा अधिकारहरू कुण्ठित गरे, सबै हाम्रा अधिकारहरू कुण्ठित गरेर राखेर आफूहरू मात्रै सर्वे सर्वा भएर बाँच्ने प्रणालीको विकास गरे भनेर हामीले राणा विरुद्ध सङ्घर्ष गऱ्यौँ, हाम्रा पुर्खाहरूले गर्नुभयो भनौँ न, बुबाहरूले गर्नुभयो, हजुरबुवाहरूले गर्नुभयो, अनि फेरि प्रजातन्त्र आइसकेपछि फेरि पञ्चायती शासन आयो, पञ्चायती शासन पनि फ्याँकेर हामीले प्रजातन्त्रको पुनर्वाली गऱ्यौँ, र यो प्रजातन्त्र र राजाले पनि केही हुँदो रहेनछ भनेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि तपाईँ हामीले आन्दोलन गऱ्यौँ, तपाईँ हाम्रो पुस्ताले नै। अब योबाट पनि केही नहुने रहेछ भने पछाडि यही व्यवस्थाभित्र एउटा एडभान्स त्यो किसिमको व्यवस्थाको परिकल्पना हाम्रो पुस्ताले किन नगर्ने, हामी फेरि तिनै राजामा तिनै पञ्चायती शासन व्यवस्थाको शैलीमा अनि तिनै राणातिर फर्किने। हो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। तपाईँलाई म यसको सठिक जवाफ के दिन्छु भन्दाखेरि, हरेक देशको आफ्नो आफ्नो एउटा उत्पत्तिको एउटा इतिहास हुन्छ। नेपालको उत्पत्ति र विकास नेपालको राजाहरूसँग जोडिएको छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, जब लिगलिग कोटको तपाईँले इतिहासमा पढ्नु भएको थियो होला, द्रव्य शाह र नरहरि शाह जसलाई राजा बन्नको लागि तिमीहरू रातभरि खुट्टामा तिग्रामा घिउ दलेर जसले छिटो दौडिन सक्छ त्यो मात्रै राजा हुनसक्छ भन्ने खालको उनको बुवाले उनका छोराहरूलाई आदेश दिएका थिए र राजा हुनको लागि रातभरि दौडन पर्थ्यो। त्यसको अर्थ के थियो, राजा भनेको भूभागसँग जोडिएको हुँदो रहेछ नि त, जसले चाहिँ दौडेर जति जित्न सक्छ त्यो राजा हो भन्नुको अर्थ, राजा भनेको माटोसँग जोडिएको थियो। त्यो माटोसँग जोडिएको चिज हेर्दै गर्दाखेरि हामीले पृथ्वीनारायण शाहको नेपाल एकीकरणको इतिहासलाई बिर्सिदिने, 2224 राज्यलाई एकीकरण गरेको त्यो इतिहासलाई बिर्सिदिने, कान्तिपुर, काठमाडौँ, भक्तपुर र ललितपुर छुट्टा छुट्टै ठाउँमा रहेको टुक्रे राज्यलाई एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहका आफ्नै माइला भाइ सूर्यप्रताप शाहको आँखा फुटेको इतिहासलाई बिर्सिन सक्ने आजको राजाहरू कस्ता छन् भन्दा, भारतमा 8 वर्ष बसेर 10 वर्ष नेपालमा क्रान्ति गराउने र जनताका छोरालाई मराउने, पहिलाको इतिहास हेरौँ, हरेक लडाइँ र आन्दोलनमा राजाका रानीहरूले आफ्ना सैनिकहरूलाई उनीहरूको मनोबल बढाउनको लागि खाना आफ्नै हातले पकाएर खुवाएर हिँड्थे। अहिलेका छोटे महारानीहरूलाई आफ्नो ब्याग भिर्नको लागि पनि एउटा सेक्युरिटी गार्ड चाहिन्छ। हामी कहाँ पुग्यौँ, हामीले त्यो कुराको समीक्षा गर्ने कि नगर्ने? अर्को कुरा, राज संस्थाकै कुरा गरी परिकल्पना गर्दै गर्दाखेरि देशलाई योगदान दिने मान्छे, जो बाउले घर बनायो त्यसलाई घरबाट निकालेर अर्को कुनै छिमेकीलाई आएर मेरो घर रुख्देऊ है भने जस्तो मात्रै भयो नि त। यो व्यवस्थाले हामीलाई राम्रो तरिकाले चाहिँ नि अगाडि बढाएको भए, नागरिकको इच्छा र आकाङ्क्षालाई चाहिँ परिपूर्ति गरिदिएको भए, कसैले पनि त्यो फर्किसकेको व्यवस्थालाई ल्याउँछु भनेर भन्ने थिएन। तर यो फेरि फ्रस्ट्रेसनको मात्रै म कुरा गरिरहेको छैन, विकासका कुरामा जोडिराख्छु। जब महेन्द्र ले यो देशमा 12 वर्ष मात्रै शासन गरे, त्यो 12 वर्ष यो नेपालको इतिहासको गोल्डन एरा थियो, सुनौलो पिरियड थियो, जुन 12 वर्ष त के अहिले 31 वर्ष भइसकेन। 31 वर्षमा यो देशमा देखिने एउटा मात्र विकास तपाईँ मलाई देखाउनुहोस् न। आज धरहराका नाममा मान्छेले राजनीति गरिरहेको छ, देशैभरि नेपाल जस्तो एउटा पहाडै पहाडले घेरिएको देश जहाँ 8848 मिटर सर्वोच्च सगरमाथा यहीँ छ र 8000 मिटरभन्दा अग्ला माथिका 7-8 वटा हिमालयनहरू हाम्रै देशमा छन्, यस्तो देशमा ठाउँ ठाउँमा भ्यू टावर बनाएर त्यो भ्यू टावरका नाममा आउने बजेट आफ्नो खल्तीमा राखेर कहिले जनयुद्धका शहीदहरूको नाममा चाहिँ नि मनोमानी गरेर आज ती ठडिएका भ्यू टावरहरूबाट के रुकुम र रोल्पाबाट बन्दुक पड्काएर ल्याउने गरिबहरूको चाहिँ रातो रगतको त्यो इतिहास देखिन्छ होइन। जनयुद्धको बेलामा लड्दै गर्दाखेरि पाठे घरको छेउमा बन्दुकको गोली लागे कि एउटी महिलाको चित्कार अहिले त्यो भ्यू टावरले दिन्छ, त्यो इतिहासले हामीलाई दिन्छ। के दियो त विगतको इतिहासले हामीलाई, जनयुद्धले के दियो? हो, एउटा व्यवस्था परिवर्तन भयो, त्यो मान्छु तपाईँ हाम्रो फ्रिडमको लागि व्यवस्था आयो, त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ। तर धन्यवाद मात्रै दिँदै गर्दाखेरि त्यो धन्यवादभित्र खेलिरहेका पात्रहरूको उनीहरूको जीवन कस्तो छ र एउटा पश्चिममा जहाँ हाम्रो जनयुद्ध सशस्त्र जनयुद्ध प्रारम्भ भएको थियो त्यहाँ एउटा दुःखको जीवन बाँचिरहेको, बेलुका के खाउँ बिहान के खाउँ भनेर बाँचिरहेको एउटा गरिबको जिन्दगी तुलना गरेर हेरौँ त, अनि किन राज संस्था नचाहिने भन्ने हाम्रो प्रश्न हो। तपाईँ भने अनुसार अब स्वतन्त्रता भनेको
राज्यले हात खुट्टा बाँधिदिएको छ र बोल्न मन लागेको कुरा जति बोल भनेर छोडिदिएको छ। होइन, भोको पेटले आदर्शको कुराहरू जति गरे पनि गाह्रै हो। गणतन्त्रले मान्छेलाई बोल्ने स्वतन्त्रता दियो, त्यो सँगसँगै अराजकता पनि दियो। किन अराजकता दियो भन्दा जुन जुन सपना देखाएर ल्याए व्यवस्था परिवर्तन गरिएको थियो त्यो सपनाहरू पुरा हुन नसकेपछि मान्छेहरू बोल्न थाले नि त। बोले नि त, तिमीले हिजो यो बनाएको थियौ त्यो बनाएको थियौ खोइ मलाई अधिकार भनेर बोल्न थालेपछि यो सर्वोच्च पदमा बसेका मान्छेहरूलाई रिस उठ्न थाल्यो। तपाईँले नै देख्नुभयो नि हामी होइन साना साना नागरिकहरूको सेवा गरेर हिँडिरहेको बेलामा हत्कडी लगाएका हात त यिनै हुन् त। होइन, खुलेआम डाका अपराधी भ्रष्टाचारीहरू यो देशमा घुम्ने अनि राज्य सत्ता विरुद्ध आवाज उठाउने मान्छेहरूलाई चाहिँ हत्कडी लगाउने यो कुन राणातन्त्र भन्दा कम छ? कम्तीमा राणातन्त्रमा कम्तीमा हिजोको दिनमा राजाले प्रत्यक्ष शासन गर्दाखेरि जनतालाई यति धेरै शास्ति त थिएन होला, कुनै अधिकारहरू कुण्ठित थियो होला। त्यो बेलाको व्यवस्थै त्यस्तै थियो। संसारभरिको इतिहास हेर्ने हो भने होइन, पृथ्वीनारायण शाहले कति मान्छेको नाक कान घाँटी काट्यो यताउता भन्छौँ। 17 शताब्दीमा संसारभरि कुन चाहिँ शासक उदार थियो? होइन, त्यतिखेर यदि सङ्घर्ष गरेर होइन देउथलमा नालापानीमा होइन अम्लेखगञ्जमा हाम्रा पुर्खाहरूले होइन विदेशी शक्तिसँग लडेर नबचाइदिएको भए आज तपाईँ हामी यसरी बसेर यहाँ अन्तर्क्रिया गरिरहन काबिल पनि त हुने थिएन। मेरो भन्नुको मतलब इतिहास पनि त हेर्नु पऱ्यो। इतिहासलाई जसले भुल्छ, इतिहासलाई भुल्न हुँदैन। जसले इतिहासलाई भुल्छ त्यो भुल्ने मान्छेलाई इतिहासले पिरोल्छ। अब तपाईँलाई पार्टीले एउटा जिम्मेवारी पनि थपिदिएको छ, सामाजिक विभागको प्रमुख बनाएको छ। अब यो विभाग अन्तर्गत रहेर तपाईँले मुख्य गर्नुपर्ने काम चाहिँ के हो जस्तो लाग्छ? निर्देशित गरेको छ मलाई पार्टीले यो गर त्यो गर भनेर कहिले पनि यो विभाग दिएको होइन र यो पद पनि होइन। यो काम गर्ने चिज हो, मान्छेले देख्दाखेरि विभाग प्रमुख भन्ने जस्तो लाग्छ। अब यो सामाजिक विभाग चाहिँ विगतको दिनमा मैले छिटपुट सानातिना थोरैतिर काम गरेको थिएँ। त्यो कामको सम्मान स्वरूप र त्यसलाई अझ हौसला स्वरूप चाहिँ मलाई तिमी यो काम गर है भनेर दिएको जिम्मेवारी हो। अब यसमा मैले त्यो कामलाई निरन्तरताको लागि र मैले पहिला पनि म भनेको थिएँ, म पार्टी प्रवेश गर्नुभन्दा अगाडि पनि म पार्टीमा आउँदाखेरि चाहिँ विशुद्ध रूपले म आफ्नो तरिकाले काम गर्न पाउँछु कि पाउँदिन भनेर सोद्धाखेरि तिम्रो हिजोको निरन्तरता जे थियो त्यसलाई अगाडि बढाउनु भनेर पनि मलाई यो पार्टीमा भित्राएको भएर त्यसको निरन्तरता स्वरूप मलाई सुहाउने नै टाइटल हो। यो पद होइन, एउटा काम गर्ने जिम्मेवार ठाउँ हो। र अब सामाजिक फेरि यो सामाजिक विभाग भनेको चाहिँ एकदमै महत्त्वपूर्ण विभाग पनि हो भन्छु म। जति पनि विभाग सबैभन्दा महत्त्वपूर्ण विभाग सामाजिक विभाग हो भन्छु म। किन भन्दा यहाँ महिलाका इस्युजहरू पनि पर्छन्। एउटा वैदेशिक रोजगारमा ठगिएको मान्छेको पीडाको इस्यु पनि यहाँबाट उठाउन सक्यो। महिला मात्र होइन पुरुषको पीडा सुन्ने ठाउँ पनि यो भयो। भ्रष्टाचारका कुराहरू पनि सामाजिक विभागले उठाउन सक्यो, खबरदारी पनि गर्न सक्यो समाज परिवर्तनका खातिर। तपाईँको लोकालिटीमा कतिवटा विद्यालय छन्, कतिवटा स्वास्थ्य चौकी छन्, होइन त्यहाँनिर विकास निर्माणका कामहरू के भएका छन् त्यसको पनि त इन्स्पेक्सन गर्ने काम त सामाजिक विभागले पनि पायो नि त। सुशासनका कुराहरू भए होइन, मुलुकलाई अग्रगामी दिशामा लानका लागि होइन, जस त्यो नागरिक बहसका कुराहरू पनि समाजभित्र पर्छन्। मान्छे सामाजिक प्राणी हो, त्यो कारणले गर्दा सामाजिक विभाग एकदमै महत्त्वपूर्ण विभाग हो। अब यसमा गर्नुपर्ने कामहरू धेरै छन्। फेरि यो सामाजिक भन्ने बित्तिकै मान्छेले खालि पैसा उठाउने र बिरामीलाई बाँड्ने मात्रै मान्छेको सोच आउँछ नि त, तर त्यो होइन। अब हामीले निशुल्क शिक्षाको परिकल्पना गरिरहँदाखेरि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका केही इलाकामा शिक्षा निशुल्क छ। तर अब सामाजिक विभागले के खोज्दछ भने शिक्षा निशुल्क त छ तर त्यहाँभित्र के पढिरहेका छन् त विद्यार्थीले? 35 वटा कम्प्युटर राखेर रा शिक्षा निशुल्क भनेर कहाँ बा त्यो विद्यालयको एउटा विद्यार्थीले कम्प्युटरको किबोर्ड माउस चलाउन पो जान्दैन कि? त्यो कुराहरूमा पनि इन्स्पेक्सन गर्ने जिम्मा हाम्रो हुन्छ। स्वास्थ्य चौकीहरू छन्, सरकारी स्कुलमा कस्तो किसिमको पढाइ भइरहेछ, प्राइभेट स्कुलमा किन विभिन्न प्राइभेट स्कुलमा थरी थरीको शुल्कहरू लिइरहन्छ होइन। अभिभावकहरू किन आफ्ना बच्चालाई सरकारी स्कुलमा पढाउन चाहँदैनन्, किन प्राइभेट बोर्डिङमा पढाउन चाहन्छन्, सरकारी विद्यालयको गुणस्तर कसरी अगाडि बढाउन सकिन्छ त्यो पनि सामाजिक विभागले काम गर्छ। या पनि धेरै कुराहरू छन्, यो लिस्ट एकदमै लामो हुन्छ। बिस्तारै हामीले गर्नुपर्ने चिजहरू प्राथमिकताको सूचीमा राखेर समाजकै लागि फाइदा हुने गरिकन हामी अगाडि बढ्दैछौँ। अघि हामीले बालनको प्रसङ्ग जोड्यौँ, जस्तो धरानको मेयर साहब हर्क साम्पाङ, हर्क राई र काठमाडौँको बालेन शाहले जितिसकेपछि एउटा स्वतन्त्र मुभमेन्ट अहिले चलेको छ। काठमाडौँमा 10 वटै निर्वाचन क्षेत्रमा अब स्वतन्त्र उम्मेदवारहरू तयार भइरहेका छन्। अब यो बिचमा तपाईँ राप्रपाले त अहिले स्थानीय पालिकाहरूमा पनि वडाहरूमा पनि
धेरै ठाउँमा युवावर्गलाई टिकट दिएको छ, उम्मेदवारको रूपमा खडा गरेको छ। अब तपाईँ प्रतिनिधि सभामा लड्नु पर्ने आवश्यकता पनि कहीँ कतै त्यो बहस चल्न थालेको छ, लड्नुहुन्छ कि नै? ठिक छ, अब उठ्नुहुन्छ तपाईँ? पार्टीले मलाई विश्वास गर्यो र यदि मेरो क्षमताले त्यहाँसम्म भ्याउँछ कि भन्ने कुरा चाहिँ मैले सोचेँ भने मैले त्यसको लागि निकै होमवर्क गर्नुपर्ने हुन्छ र यसको जवाफ मैले तपाईँलाई अर्को अन्तर्वार्तामा दिनुपर्ने हुन्छ। तथापि पार्टीले ल तिमी यसो गर भन्यो भने म चाहिँ पछाडि चाहिँ हट्ने मान्छे चाहिँ होइन। यदि उठ्ने त्यो सोच त्यो परिकल्पना आयो भने कहाँदेखि उठ्नुहुन्छ होला? अब त्यो चाहिँ अलिकति अब फ्याट्ट भन्नुभन्दा अगाडि पनि जबसम्म मान्छे बोल्दैन बोली आफ्नो नियन्त्रणमा हुन्छ अनि बोली गइसकेपछि फेरि त्यो अरूको नियन्त्रणमा हुन्छ होइन। त्यो कारणले गर्दा अहिले नै आफ्नो बोलीलाई किन अरूको नियन्त्रणमा हुन दिने, यसबारेमा फेरि यो राजनीति भनेको केटाकेटीको खेल जस्तो होइन। तपाईँले भन्नुभयो काठमाडौँमा बालेन अनि धरानमा हर्क र उता के भन्छ हाम्रो धनगढीमा गोपाल हमालले स्वतन्त्रमा जित्दैमा फेरि प्रतिनिधि सभामा अन्य उठेका उम्मेदवारले जितेर जान्छन् भन्ने कुरा चाहिँ त्यति धेरै मलाई विश्वसनीय लाग्दैन। काठमाडौँमा एकजना मात्रै अब पहिला भनौँ न एकदमै धेरै मिडियाले पनि कभर गरेको बालेन हुनुहुन्थ्यो र उहाँको पक्षमा धेरै क्याम्पेन चल्यो। अहिले त अब काठमाडौँका हरेक क्षेत्र नम्बरमा हरेक स्वतन्त्र छन्, कसको लागि नागरिकले क्याम्पेन चलाइदिने? त्यो पनि अब मैले भन्दै आइरहेको कुरा, हरेक मान्छे बालेन जस्तो बन्नुपर्छ तर बालेनको चस्मा लगाएर मान्छे बालेन चाहिँ बन्न सक्दैन है। यही हो, बालेनलाई जुन किसिमको साथ सपोर्ट र उत्साह जनताहरूले दिए त्यस्तै किसिमको उत्साह म स्वतन्त्र उठेँ भने मैले नपाउन सक्छु है। किन भन्दाखेरि मभित्र के क्षमता छ त्यसलाई त मूल्याङ्कन गरेर दिने हो नि। र काठमाडौँकै कुरा गर्दै गर्दा हामीले मत परिणामलाई बिर्सन हुन्न, 61,000 स्वतन्त्र उम्मेदवारको बालेनले ल्याउँदाखेरि 68,000 पार्टीभित्रकै उपमेयर सुनिता डङ्गोले ल्याएको इतिहासलाई पनि हामीले भुल्न हुन्न है। किन भन्दा पार्टीभित्र पनि राम्रो व्यक्ति रहेछ भने त अहिले त मान्छेले चाहे स्वतन्त्र होस् चाहे पार्टीको होस् मान्छेले टार्गेट गरेको व्यक्ति नै हो। पार्टीभित्र पनि राम्रो व्यक्ति छ भने त्यसले राम्रोसँगले मत ल्याउन सक्छ, पार्टीसँग खासै सरकार छैन। स्वतन्त्रै भए पनि उसको इतिहास गए गुज्रेको छ, ट्यापे छ, गन्जाडी छ, हिजो मान्छेलाई थर्काउँदै मार्दै हान्दै हिँडेको छ भने त्यसलाई भोट दिन्छ र स्वतन्त्र भन्दैमा। त्यही पनि अब पुराना आफ्ना नेताहरूलाई खुइल्याएर आएका समाजमा एक किसिमले उदण्डता मचाएका त्यस्ता त्यस्ता मान्छेहरू उठे भने त दिँदैन त। यद्यपि यसबिचमा पनि केही राम्रो स्वतन्त्र उम्मेदवारको उम्मेदवारीहरू देखिरहेको छु, उहाँलाई एकदम गरिरहनु भएको छ धेरै उम्मेदवारहरूले स्वतन्त्र गरिरहनु भएको छ र अहिलेदेखि नै गृह कार्य भइरहेको छ, फेसन जस्तो भइरहेछ। अब म चाहिँ भर्सक मल्टिपार्टी डेमोक्रेसी सिस्टममा स्वतन्त्रैको लहर चलिरहँदाखेरि फेरि ती देशैभरिबाट उठेका स्वतन्त्र उम्मेदवारको आएको मत समानुपातिकमा त त्यो राख्ने ठाउँ त हुँदैन नि त। कम्तीमा त्यसरी तपाईँहरू राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ भने किन स्वतन्त्र सबै मिलेर एउटा दल गठन गरेर आउनुहोस् न। त्यो भयो भने हरेक क्षेत्रबाट लड्न सजिलो पनि हुन्छ र मान्छेले फलोअर बेस भन्दा पनि क्याडर बेस चाहिँ चिज बनाउनु पर्छ जस्तो लाग्छ मलाई। किन भन्दा फलोअर हिजो अर्कैको फलोअर, हिजो बालेनको फलोअर भए अब त्यो फलोअर भोलि रवि लामी छानेको फलोअर हुन्छ होइन, त्यो पछि अर्कोको फलोअर हुन्छ। क्याडर भयो भने त एउटा निश्चित क्राइटेरिया एउटा डिसिप्लिनमा बसेर त्यसलाई कसरी अगाडि बढाउन सक्ने भने निश्चित मान्छेहरू हुन्छन् नि त। म त्यो कारणले गर्दाखेरि पनि अब ठिक छ, उठ्नेहरूलाई एकदम शुभकामना छ, राम्रो व्यक्ति आउनुहोस् जो उठे पनि फेरि स्वतन्त्रै भन्ने बित्तिकै मान्छेले ड्याम्मै लगेर भोट हालिदिइहाल्ने भन्ने त्यो भ्रमबाट चाहिँ मुक्त हुनको लागि। धन्यवाद।